जो पुराना उठ्या सवार कृषकहरू पनि कहाँ गए क्या चिसाले कहिले मा कुथेलिएका छुने हामी मात्रै कर्मचारी आएर केही छैन यिनीहरूको सेवामा बसिरहनु परेको छ भगेला आनन्द सेवा गरे हाकिम साहब नमस्कार। होइन तिमीले केको स्टेटमेन्ट ल्याएर आयो हात त के एहे गरेका छौ त फोहोर साल तपाईँले मुला बिउ दिनुभयो यति मोटो भएको थियो अनि कहिले बिर्सिन्छु भनिकन यसै गरिकन आएँ हाकिम साहब। त्यो मुला त साह्रै राम्रो रहेछ हाकिम साहब। यो पाउनु लाग्यो आखिर कहिले दियो त्यो बिउ त्यही दोस्रो तहमा नाम निकल सबै भयो मुला बिउ दियो र ठिकै ठिकै भयो हाकिम साहब। काउले बिउ दियो र कोदो उम्रियो दसौँ तह हुन्न थियो दह लाएर कि हाकिम साहब। यो काउरीबाट कोदो उम्रेन तीनटा कारण छ। पहिलो प्रथम त करस भएर अनि दोस्रोमा लथर कहाँ लायो। सही कुरा गर्नुभयो हाकिम साहब। मैले सुक्राम बुझा बाँड्यौँ अघि त्यही यति मोटा गाजर लागे मेरो सुक्या हाकिम साहब। त्यसो भए म एउटा औषधि लेखिदिन्छु दिनको 3 पटक हग्ने त्यो हगिलाए बित्तिकै ट्याक्कै काउलीको बोटो मुनपुर गएर हग्ने है। त्यसो भने के सारा गाउँले नै ल्याइकन हगाउनु पर्यो त हाकिम साहब। गाउँले नै ल्याइकन हगाउने त्यति गरेर पुगेन भनेपछि म आफै गएर हगाइदिन्छु त्यसलाई। कहाँ गएछ यो डोको ए डोको ढोका